Welcome all of you in my YouTube channel Name and Two Solution. हामी च्याप्टर नम्बर 4 एकाउस्टिक फेनोमेनामा रनिङ गर्दै थियौ र आज हामी यो च्याप्टरको हामी सर्ट क्वेशन डिस्कस गर्ने छौ. मैले यो पहिले पनि भनेको थिए, यो एकाउस्टिक फेनोमेना च्याप्टर भेरी लेन्थी च्याप्टर हो र मोस्ट इम्पोर्टेन्ट पनि हो. यो भन्दा अगाडिको वर्ष 10 मार्क्स सोधेको छ, मैले त्यो पनि भनेको छु. 2 मार्क्स फर सर्ट क्वेशन, 4 मार्क्स फर लङ क्वेशन एन्ड 4 मार्क्स फर न्यूमेरिकल. द मोस्ट इम्पोर्टेन्ट छ अरु च्याप्टरहरु भन्दा, ठीक छ. र अब हामी सर्ट क्वेशन हेर्ने छौ. क्वेशन नम्बर 54 र क्वेशन नम्बर 55. व्हाट आर अल्ट्रासोनिक एन्ड इन्फ्रासोनिक भन्छ क्वेशन नम्बर 54 ले. र क्वेशन नम्बर 55 ले के भन्छ नि, डिस्टिंग्विश बिटवीन अल्ट्रासोनिक एन्ड सुपरसोनिक भन्छ. यसलाई म एज अ होल सबै मिल्ने गरी के भन्छ नि, अल्ट्रासोनिक इन सरी इन्फ्रासोनिक, अल्ट्रासोनिक र सुपरसोनिक तिनवटाको म डेफिनेसन लेख्छु अनि सबै बुझिन्छ है. दिस क्वेसन इज आस्क्ड 54 55 70 सप्लिमेन्टरी सेट ए 73 सेट डी. फर्स्ट अफ अल इन्फ्रासोनिक, देन अल्ट्रासोनिक, देन सुपरसोनिक. अब हेरौँ, हामीले सानो क्लासदेखि के पढ्छौँ भने हाम्रो ह्युमन एयरले 20 हर्जदेखि लिएर 20 किलो हर्ज यो रेन्जभित्र रहेका साउन्ड वेभहरू के गर्न सक्छ, लिसन गर्न सक्छ. एउटा हेल्दी एयरको लागि मात्रै है. फेरि हो, 20 हर्जदेखि लिएर 20 किलो हर्जसम्ममा रहेका जति पनि फ्रिक्वेन्सीहरू छ नि साउन्ड वेभको, त्यो सबै पर्सिभ के तँ के गर्न सक्छ, रिकग्नाइज गर्न सक्छ एउटा हेल्दी एयरले, ठिक छ. र इन्फ्रासोनिक भनेको के हो नि, इन्फ्रासोनिक भनेको त्यो साउन्ड वेभ हो जसको फ्रिक्वेन्सी कति हुन्छ भने 20 हर्जभन्दा बिलो हुँदो रहेछ. योभन्दा के हो रहेछ, योभन्दा चाहिँ बिलो हुँदो रहेछ. 20 हर्जभन्दा बिलोको लागि के भन्छ भने इन्फ्रासोनिक भन्छ, ठिक छ. फर इक्जाम्पल, जस्तै इन्फ्रासोनिक साउन्ड कसले प्रड्युस गर्छ भन्दाखेरि भाइब्रेसन अफ लार्ज अब्जेक्ट. कुनै एउटा धेरै धेरै ठुलो लार्ज अब्जेक्ट छ भने त्यसले चाहिँ इन्फ्रासोनिक साउन्ड प्रड्युस गर्दैछ अरे. फर इक्जाम्पल अर्थक्वेक भन्छ, अर्थक्वेक आएको बेला अर्थक्वेकको फ्रिक्वेन्सी हुन्छ नि, त्यसको फ्रिक्वेन्सी चाहिँ 20 हर्जभन्दा सानो हुन्छ. सो अर्थक्वेक कहाँ पऱ्यो भन्दाखेरि इन्फ्रासोनिक क्याटेगोरी इन्फ्रासोनिकको के हो क्याटेगोरीमा पऱ्यो है. उसको त्यो साउन्ड हुन्छ अर्थक्वेकको, तर हामी त्यो के भन्छौँ रिकग्नाइज गर्न सक्दैनौँ. हाम्रो ह्युमन एयर भनेको 20 किलो हर्ज सरी 20 हर्जभन्दा बिलो साउन्डलाई के हो रिकग्नाइज गर्न सक्दैन. पर्सिभ त गर्छ तर त्यसलाई रिकग्नाइज गर्न सक्दैन. जस्तै इलिफेन्ट्स, वेल्स यिनीहरूले के गर्छ सुन्न सक्छ अरे, र यिनीहरूले प्रड्युस पनि गर्न सक्छ अरे इन्फ्रासोनिक साउन्ड है. हो भनेको मतलब जुन अर्थक्वेक आउँदाखेरि जुन साउन्ड प्रड्युस भइरहेको हुन्छ नि, त्यो साउन्डलाई चाहिँ इलिफेन्ट्स वेल्सहरूले त्यसलाई रिसिभ गरिरहेको हुन्छ अरे, र तिनीहरू अलिक झन् डराउँछन् क्या. मतलब हामी अर्थक्वेक आउँछ, हामी अर्थक्वेकको जुन हामी त्यो भाइब्रेसनले डराउँछौँ नि, त त्यो बेला साउन्ड प्रड्युस भइरहेको हुन्छ इन्फ्रासोनिक साउन्ड प्रड्युस हुन्छ, त्यो साउन्डलाई चाहिँ इलिफेन्ट्स वेल्स जस्ता केही अरू पनि छन् इटिसी अरू एनिमलहरूले के गरेको हुन्छ भने रिसिभ गरेको हुन्छ है, भनेको रिकग्नाइज गरिरहेको हुन्छ. नेक्स्ट छ अल्ट्रासोनिक. अल्ट्रासोनिक भनेको त्यो साउन्ड वेभहरू हो जसको फ्रिक्वेन्सी चाहिँ 20 किलो हर्जभन्दा एमओभ हुनु पऱ्यो. एमओभ 20 किलो हर्ज, 20,000 हर्जभन्दा बढी हुनु पऱ्यो, ठिक छ. र त्यस्ता साउन्ड वेभहरू कसले प्रड्युस गर्छ र कसले रिसिभ गर्छ भन्दाखेरि चाहिँ ब्याट्स, डल्फिन्स यिनीहरूले गर्छ अरे, ठिक छ. अझै एउटा क्वेसन छ है, ब्याट्सहरूको आँखा र ब्याट्सहरूको इयर. आँखा ब्याट्सहरूले देख्दैन भन्छ है, आँखा त हुन्छ तर त्यो आँखा भनेको धेरै के हुन्छ कमजोर हुन्छ, अलमोस्ट देख्दैन नि. तर ब्याट्सहरूको त्यो इयर हुन्छ नि भेरी सेन्सिटिभ हुन्छ, त्यसले के छ अल्ट्रासोनिक साउन्डलाई रिसिभ गर्न सक्छ है. हो ब्याट्सहरूले आँखा देख्दैन है एक्चुअलमा है. अब त्यो बिस्तारै त्यो लुप हुँदै जान्छ थ्योरी अफ इभोल्युसन अनुसार है. त्यो भनेको बायोलोजी कुरा हो, टक नगर्दा हुन्छ. अब हेर्नु है, ब्याट्सले मानौ यो
आयो नि यो एउटा पर्खाल हो ठीक छ पर्खाल को यति मात्र भाके छ नि ओपन छ अब ब्याट छ ब्याट को आँखा धेरै कमजोर हुन्छ ब्याट ले आँखा देख्दिन नै भन्दा हुन्छ तर ब्याट को इयर भेरी सेन्सिटिभ हुन्छ है हो अब ब्याट चाहिँ यो पर्खाल यो दुलो बडा हैन पर्खाल मेरो दुलो छ न ठोकिकन स्वाट भित्र एउटा ब्याट छिरे जान सक्छ कसरी भन्दाखेरि ब्याट यहाँ हुन्छ ब्याटले के गर्छ साउन्ड प्रड्युस गर्छ अल्ट्रासोनिक साउन्ड प्रड्युस गर्छ त्यो साउन्ड थ्री डाइमेन्सनली अल डिरेक्सनमा प्रोपागेट हुन्छ त्यो मध्येको यति नै साउन्ड प्रोपागेट यता भयो नि जति पनि साउन्ड यतिर प्रोपागेट भयो नि यो डिरेक्सनमा होइन हो भयो अब यो रिजन यो रिजन यो रिजन यो रिजनभन्दा बाहिरको रिजनबाट जति साउन्ड आएको थियो नि होइन रिफ्लेक्ट भएर फेरि त्यो ब्याटतिर गयो ठिक छ तर यो स्पेसभित्रको जो खाली छ नि त्यो के भन्दाखेरि चाहिँ रिफ्लेक्ट भएन भने ब्याटले के सेन्स गर्छ नि यत्रो ठाउँबाट त्यसको आँखा के छ ब्लाइन्ड छ है कारण त्यो ठाउँबाट त्यो मैले साउन्ड प्रड्युस गरेर पठाएको त्यो ठाउँबाट रिफ्लेक्ट भएर आएन भने पक्कै पनि त के रहेछ कुनै एउटा होल छ होला भन्छ र त्यो अनुसार ब्याट के रहेछ त्यो होलबाट छिर्न सक्छ त्यस्तै ब्याटहरूले के छ भने कुनै एउटा त्यसको फुडहरू जुन इन्सेक्टहरू हुन्छ नि इन्सेक्टहरू खान्छ होइन हो कसरी खान्छ भन्दाखेरि यो मान्यो इन्सेक्ट हो है यो ब्याट हो ब्याटले साउन्ड प्रड्युस गर्छ यो इन्सेक्टको अरूबाट प्रोपागेट भएको सबै साउन्डहरू यता जान्छ है जान्छ तर जो इन्सेक्टमा जुन वेब ठोकेको हुन्छ नि अल्ट्रासोनिक वेब होइन ठोकिन्छ त्यो फेरि रिफ्लेक्ट भएर ब्याटमा आउँछ अरे त्यसले के रिकन्स गर्छ ए जुन मैले यति रिजनबाट चाहिँ के भइरहेछ भने वेब रिफ्लेक्ट भइरहेछ है त्यो वेब त्यसले अब आफै फिल्टर गर्छ क्या त्यो पक्कै पनि एउटा इन्सेक्ट हुनुपर्छ भन्छ र त्यसले के हो यसलाई के भन्छ खान्छ र नेक्स्ट छ सुपरसोनिक भन्छ सुपरसोनिक भनेको दोज अब्जेक्ट्सहरू हो विच ट्राभल्स ग्रेटर देन द स्पिड अफ साउन्ड वेभ भन्छ हो साउन्डको स्पिडभन्दा बढी छिटो कुद्ने के भन्छ अब्जेक्टहरूलाई के भन्छ सुपरसोनिक अब्जेक्ट भन्छ जस्तै सुपर जेट्सहरू भन्छ रकेट्स भन्छ हो अब सुपरसोनिकमा चाहिँ जुन अगाडि हामीले पढ्ने डब्लर इफेक्ट इन साउन्डले पढ्यौँ नि होइन हो त्यहाँ हामीले सबभन्दा बढी स्पिड केले मान्यो भन्दाखेरि हामीले साउन्ड वेभको स्पिड मानेको थियौँ नि हो अब यो कन्डिसन सुपरसोनिक सिस्टम हो भने त्यो केसमा डब्लु इफेक्ट के हुन्छ एप्लिकेबल हुँदैन ठिक छ ठिक छ किन भन्दाखेरि सुपरसोनिक स्पिड कति हुन्छ भने स्पिड अफ साउन्डभन्दा बढी हुन्छ तर हामीले डब्लु इफेक्ट इन लाइट पढ्यौँ नि त्यसमा कसरी डिराइभ गरेको थियो भन्दाखेरि सबभन्दा म्याक्सिमम स्पिडले मानेको थियो साउन्ड वेभले मानेको थियो त्यसैले यो एप्लिकेबल छैन है क्वेसन नम्बर 57 वे इज द रोरिङ अफ अ लायन डिफ्रेन्ट देन अ साउन्ड अफ अ मस्किटो भन्छ भनेको मतलब एउटा मस्किटोले जुन साउन्ड प्रड्युस गर्छ र एउटा लायनले जुन साउन्ड प्रड्युस गर्छ नि भनेको लायनले के गर्छ रोर गर्छ हो जस्ट त्यसको साउन्ड डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ किन भन्छ त्यस्तै जस्तै एउटा वाइ र ग्रलको पनि के हुन्छ साउन्ड डिफ्रेन्ट हुन्छ नि हो किन भन्छ क्वेसनले अब यो पढ्नुभन्दा अगाडि के बुझ्नु भने पिच बुझ्नु पऱ्यो के अरे पिच पिआइटिएससिएच पिच पिचलाई के हुन्छ फ्रिक्वेन्सी पनि भन्न सकिन्छ है हो अब के हुन्छ भने लायनको जुन साउन्ड हुन्छ नि त्योसँग लो पिच हुन्छ लायन प्रोड्युसेस लो पिच अथवा के हो रोर अफ लायन इज के भन्छ लो पिच भन्ने तब मस्किटो हुन्छ नि मस्किटो प्रोड्युसेस के भन्छ हाई पिच भन्ने यसलाई यसरी पनि भन्न सकिन्छ है लाइनले रोर गर्दाखेरि र मस्किटोले साउन्ड प्रड्युस गर्दाखेरि कसको साउन्ड सार्प हुन्छ तिखो हुन्छ नि तिखो हुन्छ नि मस्किटोको हुन्छ हो हाई फ्रिक्वेन्सी भन्नाले अथवा हाई पिच भन्नाले के बुझ्नु भने सार्प साउन्ड बुझ्ने लो पिच भन्नाले अथवा लो फ्रिक्वेन्सी भन्नाले के हुन्छ भने सार्प चाहिँ के हुन्छ भने कम हुनु ब्र्याप साउन्ड भने ग्राप कि ग्राप भन्छ है ग्राफ साउन्ड भन्ने ठिक छ सो मस्किटोले हाई पिच प्रड्युस गर्छ र लायनले रोड गर्दाखेरि लो पिच प्रड्युस गर्छ त्यसले एउटा के छ हाई पिच छ एउटा लो पिच छ र दुइटा साउन्ड के छ डिफ्रेन्ट छ भन्नु खोजेको ठिक छ यसलाई मिलाएर लेख्ने है क्वेसन नम्बर 64 बेल्स आर मेड अफ मेटल एन्ड नट अफ वुड वे
जति पनि बेलहरू हुन्छ नि त्यो सबै केबाट बनेको हुन्छ भने मेटलबाट बनेको हुन्छ, वुडबाट बनेको हुँदैन। बेल भन्नाले कस्तो, स्कुलमा बजाउने बेल। बेल भनेको कस्ताले कस्तो भन्दाखेरि मन्दिरमा बजाउने बेल। यो क्वेसन क्वेस 64 सोधेको छ र 67 सोधेको छ है, ठिक छ। र यो बुझ्नुभन्दा पहिला के बुझ्नु भन्दाखेरि अनड्याम ओसिलेसन केला भन्ने र ड्याम ओसिलेसन केला भन्ने। सुरुमा हेरौँ अनड्याम ओसिलेसन। अनड्याम ओसिलेसन त्यो ओसिलेसन हो जहाँ एउटा कुनै बडी ओसिलेसन हुन्छ भने त्यसको एम्प्लिच्युड कन्स्ट्यान्ट हुनु भन्छ विथ रेस्पेक्ट टु टाइम भन्छ। त्यो बडी ओसिलेसन भइरहेको छ, ठिक छ, टाइम बित्दै जान्छ तर त्यो बडीको एम्प्लिच्युड के फिक्स भइरहन्छ भने त्यो टाइपको ओसिलेसनलाई के भन्छ अनड्याम ओसिलेसन भन्छ। फर एक्जाम्पल र मानौ मसँग एउटा सिम्पल पेन्डुलम छ, यो मसँग एउटा पेन्डुलम छ, यसलाई मैले डिस्प्लेस गरेँ र पेन्डुलम मैले यहाँ लिएँ, एउटा यो के हुन्छ ओसिलेट हुन्छ यसरी, ठिक छ, ठिक छ। टाइम ए नि यसको एम्प्लिच्युड भनेको त यहाँदेखि यहाँसम्म हो नि, यो नि एम्प्लिच्युड यसको ए हो, हो यो हो, हो। अब के हुन्छ भने यसलाई मैले यहाँ पर रिलिज गरेँ भने के हुन्छ यो यसरी ओसिलेट हुन्छ, टाइम बित्दै जान्छ, टाइम बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ, तर यसको जुन एम्प्लिच्युड यो घट्दैन, सेम भइरहन्छ, यसलाई के हुन्छ अर्को भाषामा फ्री ओसिलेसन पनि भन्छ, ठिक छ। अनड्याम ओसिलेसन र फ्री ओसिलेसन ल एउटै रहेछ भने के बुझ्यो भन्दाखेरि अब यसको मैले के भने ग्राफ बनाएँ, कहिले यता कहिले यता कहिले यता कहिले यता भन्छ नि होइन, हो भने यसले के गर्छ यसले एसएस यसले के गर्छ एसएसएम गर्छ गर्दैन गर्छ एसएसएम गरेछ नि, हो। एसएसएमको इक्वेसन के हुन्थ्यो वाई इजिकल टु के हुन्थ्यो ए साइन के हुन्थ्यो ओमेगा टी हुन्थ्यो, ठिक छ। यो ए भनेको एम्प्लिच्युड हो अनि के हो साइन फङ्सन हुन्थ्यो, मैले ग्राफ बनाएँ साइन फङ्सनको यसरी ग्राफ बनाएँ, ठिक छ, हो। यो साइन फङ्सनको म्याक्सिमम भ्यालु कति भनेको एसँग इक्वल हुन्थ्यो, यो भनेको एम्प्लिच्युड, ठिक छ। टाइम बित्दै जान्छ यो डिस्प्लेसमेन्ट यस्तो हुन्छ, सुरुमा टाइम जिरो राखौँ त यो वाइ जिरो आउँछ नि, टाइम अरू राखौँ त यो बढेर जान्छ नि, यसको एम्प्लिच्युड कन्स्ट्यान्ट हुनु भनेको मतलब के बुझ्यो भन्दाखेरि यहाँ पेन्डुलममा यस्तो फोर्स छैन कि जुन फोर्सले यसको मोसनलाई अपोज गरोस्। यो एउटा आइडियल केस मात्रै हो, यो एक्चुअल प्र्याक्टिकल लाइफमा हुँदैन है, हो, ठिक छ। यो बुझ्यो बुझ्यो भनेको मैले वाई र टाइममा मैले ग्राफ खिचेको यस्ता, यसलाई जसलाई के भन्छ अनड्याम ओसिलेसन भन्छ। अब ड्याम ओसिलेसन केलाई भन्छ भनेको त्यही सिम्पल पेन्डुलम हो जसले एसएसएम गर्छ नि, हो। र मानु सुरुमा यसले यहाँदेखि यहाँसम्म एसएसएम यहाँदेखि यहाँसम्म आयो र फर्किँदाखेरि यसले त्यो आउँदैन यहाँसम्म आउँछ यति आयो अरे, फेरि उता जाँदाखेरि त्योभन्दा कम एम्प्लिच्युड भयो, फेरि फेरि आउँदै फेरि कम एम्प्लिच्युड भयो, फेरि कम एम्प्लिच्युड भयो, फेरि कम भयो, फेरि कम भयो, फेरि कम भयो, अन्त मेरो के रेसमा आयो। टाइम टाइमको डिरेक्सन यता छ, ठिक छ। टाइम बित्दै जाँदा के हुन्छ त्यसको के भन्दा जुन एम्प्लिच्युड छ नि यहाँ एम्प्लिच्युड यो के हो यहाँदेखि यहाँ थियो फेरि घटो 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 घट्यो फेरि जिरोमा आयो नि, हो। यो यसलाई भन्छ ड्याम ओसिलेसन भनेको एम्प्लिच्युड के हो, यसरी ओसिलेट यहाँबाट छोडेपछि यसरी ओसिलेट हुन्छ फेरि घट्दै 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 जिरो हुन्छ, यसलाई के हुन्छ ड्याम ओसिलेसन हुन्छ। जति पनि हामी प्र्याक्टिकल लाइफमा ओसिलेसन देख्छौँ त्यो भनेको सबै ड्याम ओसिलेसन हुन्छ। सिम्पल पेन्डुलम भयो कुनै एउटा पिङ भयो सबै के हुन्छ ड्याम ओसिलेसन हुन्छ। यो किन रेसमा आउँछ भने यहाँ फ्रिक्सन हुन्छ, एउटा फ्रिक्सन हुन्छ, त्यो फ्रिक्सनले के गर्छ यसलाई यसको मोसनलाई अपोज गर्छ। एउटा कहाँ हुन्छ भने यहाँ यो स्ट्रिङ र सपोर्ट गरेको ठाउँमा एउटा फ्रिक्सन हुन्छ, अरू के हुन्छ मेडियमले पनि के गर्छ यसलाई फ्रिक्सन दिन्छ। भनेको अब यो बडीलाई यहाँ जानु छ यतापट्टि इयर हुन्छ नि, यसले जा यो इयरले के हेर यसलाई ड्राग गरौँ नि त्यो भएर है, यसलाई के भन्छ ड्याम ओसिलेसन भन्छ। अब हाम्रो क्वेसन के थियो भन्दाखेरि बेल्सहरू मेटलले बनाएको हुन्छ वुडले बनाएको हुँदैन किन भन्छ, ठिक छ। हाम्रो प्र्याक्टिकल लाइफमा कस्तो ओसिलेसन देखिन्छ ड्याम देखिन्छ, कस्तो अरे ड्याम ओसिलेसन देखिन्छ है, जसको के हुन्छ एम्प्लिच्युड के हुन्छ है घट्दै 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 गर्दै जिरो आउँदो रहेछ, ठिक छ, ठिक छ। यो मेटलको लागि बनाएको छु मैले ड्याम ओसिलेसन, यो कि मैले वुडको बनाएको लागि बनाएको छु मैले ड्याम ओसिलेसन बनाएको छु, किनकि मेटलमा पनि ड्याम ओसिलेसन हुन्छ वुडमा पनि ड्याम ओसिलेसन हुन्छ, अनड्याम
हुँदै हुँदैन त्यो एउटा के हो आइडल के हो कन्सेप्ट मात्रै हो ठिक छ तर यदि मेटलमा हेर्ने हो भने यो डिस्प्लेसमेन्ट भयो यो टाइम भयो फर मेटलको लागि चाहिँ यो फेरि वुडको लागि छ यो डिस्प्लेसमेन्ट भयो यो के हो टाइम भयो यो वुडको लागि हेर्नु पऱ्यो भने जुन ड्याम भएर अन्तिम रेसमा आउँछ नि होइन जुन ड्याम भएर रेसमा आउँछ नि होइन यो रेसमा आउन धेरै टाइम लागेको छ तर यो रेसमा आउन छिटै आएको छ यसलाई के भन्यो अरे ढिटो यसलाई भन्छ लो ड्याम्पिङ भन्छ लो ड्याम्पिङ भन्छ यो एकैचोटि रेसमा आयो नि यसलाई भन्छ हाई ड्याम्पिङ भन्छ के भन्छ हाई ड्याम्पिङ भन्छ मेटलले के सो गर्छ भन्दाखेरि लो ड्याम्पिङ सो गर्छ वुडले के सो गर्छ भने हाई ड्याम्पिङ सो गर्छ अझै हामीले के पढ्यो भने साउन्डको इन्टेन्सिटी भनेको चाहिँ डाइरेक्टली प्रोफेसनल हुन्थ्यो एम्प्लिच्युडको स्क्वायरसँग प्रोफेसनल हुन्थ्यो ठिक छ जसरी पनि यसमा एम्प्लिच्युड घट्दै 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 गएको छ नि यसमा त यसमा पनि घट्दै घट्दै गएको छ नि सरी मैले मिस्टेक बनाएँ फिगर यस्तो देख्छु हुँदैन है यस्तो हुन्छ होला यस्तो हुन्छ होला यस्तो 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 यी हुन्छ है यस्तो हुन्छ होला किन पछाडि एम्प्लिच्युड फेरि कसरी बढौ त्यही त होइन यसरी एम्प्लिच्युड घट्दै घट्दै यसरी गइहाल्छ छिटी हुन्छ क्या हो अब हेर्ने जे भए पनि के हो एम्प्लिच्युड घटेको छ यसमा एम्प्लिच्युड घटेको छ तर यसमा एम्प्लिच्युड ढिलो घट्नाले के हुन्छ भने सुरुमा हामी बजाउँदाखेरि धेरै एम्प्लिच्युड थियो त्यो बेला लाउड साउन्ड इन्डिसिटी ठुलो साउन्डको इन्डिसिटी ठुलो सुनिन्छ इन्डिसिटी बिस्तारै घट्दै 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 गरे अनि के हो सुनिँदैन नि जस्तै हामीले मन्दिरमा अथवा के हो स्कुलमा जुन घन्टी बजाउँछौँ नि सुरुमा बजाउँदाखेरि ठुलो साउन्ड आउँछ नि आएर फेरि घट्दै घट्दै गरेर हामी चाहिँ साउन्ड सुन्न छोड्छौँ नि त्यो र हामीले मेटलको के हामीले वुडको बनाएको के हुन्थ्यो 81 सुरुमा ठुलो साउन्ड सुनिन्छ र 81 फेरि के हुन्छ एम्प्लिच्युड घटेर फेरि जिरो भइहाल्छ ड्याममा ठोकेमा हामीले वुडमा बज्छ र फेरि हामी सुन्दिनौँ तर यहाँ त हामी सुनिरहन्छौँ नि यहाँ दुईवटा यसलाई ठोकायो सुनिरहन्छौँ सुनिरहन्छौँ सुनिरहन्छ सुनिरहन्छ यहाँसम्म सुनिरहन्छौँ अनि सुन्न छोड्छौँ तर यहाँ हामीले ठोकायौँ यहाँ सुन्छौँ फेरि सुन्दिनौँ नि हो भनेको मेटलसँग लो ड्याम्पिङ छ बट वुडसँग हाई ड्याम्पिङ छ ड्याम्पिङ हाई भन्यो त्यसमा किनकि यो छिटै रेसमा आयो नि त यो रेसमा आयो तर ढिलो आयो नि त्यसलाई लो ड्याम्पिङ भन्यो नि हो यो रिजनले गर्दाखेरि के हुन्छ मेटलहरूलाई बेलहरू के बनाएको हुन्छ वुडको बनाएको हुन्छ है यसलाई लेख्न आउँछ आउँछ यसलाई यो बनाउने होइन है यस्तो गर्ने क्वेसनले के भन्छ भने बेल्स आर मेड अफ मेटल नट अफ वुड वे भन्छ बिकज मेटल ह्याज हाई ड्याम्पिङ ए सरी मेटल ह्याज लो ड्याम्पिङ बट वुड ह्याज हाई ड्याम्पिङ अनि फिगर बनाइदिने यस्तो यस्तो बनाइदिने होइन सो अनि फिगर बनाएपछि के भने यो अझै लेख्ने अल्सो वी नो द इन्टेन्सिटी इज डाइरेक्टली प्रोफेसनल टु स्क्वायर एम्प्लिच्युड भन्ने इफ वी युज द मेटल बेल देन वी हर्ट द साउन्ड फर लार्ज टाइम भन्ने लङ्गर टाइम भन्ने बट इफ वी युज द वुड बेल वी हर्ट साउन्ड फर ओन्ली के हो सर्ट टाइम भन्ने सो टु हर्ट द साउन्ड फर लङ्गर टाइम हु युज के भन्ने मेटल बेल भन्ने क्वेसन नम्बर 74 सेटे वाट इज द थ्रेस होल्ड अफ हेयरिङ डिफाइन वान बेल दिस क्वेसन इज आस्क्ड मेनी टाइम्स है यो क्वेसन 59 सोधेको छ 72 सोधेको छ र 74 सोधेको छ है सुरुमा के भन्छ भने वाट इज थ्रेस होल्ड अफ हेयरिङ भन्छ थ्रेस होल्ड अफ हेयरिङ भनेको के हो त्यो भन्छ अब यहाँ सुनौँ है हामीले साउन्डलाई मेजर गऱ्यौँ कसरी भन्दाखेरि साउन्डको इन्टेन्सिटीको टर्ममा मेजर गऱ्यौँ है योभन्दा अगाडि मैले के भन्थेँ भने हामीले 20 Hzदेखि लिएर 20 kHzसम्मका साउन्ड वेभहरू सुन्न सक्छौँ भनेको थियौँ होइन हो त्यो भनेको फ्रिक्वेन्सीको टर्ममा थियो है तर मैले त्यो भन्न खोजेको नै यहाँ मतलब इन्टेन्सिटी भन्न खोजेको भनेको मतलब हामीले सानो साउन्ड कुन बेला सुन्न सक्छौँ कुन बेलाको जुन त सानो साउन्ड छ नि सुन्न सक्छौँ होइन कति सानो हुँदोसम्म र हामीले ठुलो साउन्ड भन्छ कति ठुलोसम्म हामी सुन्न सक्छौँ हामी धेरै सानो साउन्ड पनि सुन्न सक्दैनौँ र हामी धेरै ठुलो साउन्ड पनि सुन्न सक्दैनौँ है
हो अब यो भनेको फ्रिक्वेन्सीको टर्ममा छैन यो इन्टेन्सिटीको टर्ममा छ ठीक छ नि र हेर्नु थ्रेसहोल्ड अफ हियरिङ भनेको के हो भनेको चाहिँ त्यो मिनिमम यस्तो साउन्डको इन्टेन्सिटी हुनु पऱ्यो जुन चाहिँ एउटा हेल्दी इयरले सुन्नु पऱ्यो त्योभन्दा बढी पनि सुन्छ तर त्योभन्दा कम यदि इन्टेन्सिटी भएमा मान्छेले त्यो साउन्ड सुन्दैन एउटा हेल्दी इयर भएको मान्छेले के भयो सुन्दैन त्यसले के भन्छ थ्रेसहोल्ड अफ हियरिङ भन्छ के रहेछ नि द लोवेस्ट इन्टेन्सिटी अफ साउन्ड साउन्डको त्यो लोवेस्ट इन्टेन्सिटी हो द्याट क्यान बी पर्सिभ बाई आवर हेल्दी इयर हाम्रो के हो एउटा हेल्दी इयरले के हो त्यसलाई पर्सिभ हुन सक्छ सुन्न सक्छ भन्नु खोजेको इट्स कल्ड थ्रेसहोल्ड अफ हियरिङ भन्छ त्यस्तो गाह्रो छैन नि ठिक छ अनि यसको भ्यालु कति हो भन्दाखेरि इट्स भ्यालु इज टेकन कति छैन 10^-12 वाट पर मिटर स्क्वायर लेखिन्छ अरे जुन त्यो इन्टेन्सिटीको भ्यालु कति लियो आइजिकल टु 10^-12 यत्रो सानो लियो है वाट पर मिटर स्क्वायर भन्छ अफ अ प्योर टन अफ 1 kHz भन्छ यसले के भन्छ भने यदि मसँग एउटा यस्तो साउन्डको सोर्स छ जसले 1 kHz मात्रै प्रड्युस गर्छ है 1 kHz मात्रै प्रड्युस गर्छ हो यदि त्यसले मैले जस्तो मसँग एउटा ट्युनिङ फोक छ जसको फ्रिक्वेन्सी कति छ भने 1 kHz भनेको 1000 Hz छ त्यो 1000 Hz के हाम्रो कहीँ हामीले ठोकायौँ अरे ठिक छ त्यसलाई मैले बिस्तारै ठोकाएँ त्यो हामी सुन्न सक्छौँ सक्दिनँ अब अझै मजाले ठोकाएँ अब त्यो पनि सुन्दिनँ होला सायद अझै मजाले ठोकायौँ अब चाहिँ केही केही सुने जस्तो लाग्छ अझै ठोकायौँ अब सुन्छौँ फेरि ठोकायौँ फेरि सुन्छौँ फेरि ठोकायौँ अब सुन्छु अब सुन्न थाल्छौँ तर यस्तो जोडले मैले साह्रो हिर्काएँ तर त्यो साउन्ड पनि ठुलो साउन्ड पनि म सुन्दिनँ हो भनेको मतलब साउन्डको यदि इन्टेन्सिटी 10^-12 भएमा र योभन्दा ठुलो भएमा हामी सुन्न सक्छौँ त्यो साउन्ड है तर यो लोवर लिमिट कति छ 10^-12 छ तर योभन्दा कम हुने बित्तिकै हामी त्यो साउन्ड सुन्न सक्छौँ सक्दिनँ त्यसैले थ्रेसहोल्ड अफ हियरिङ भनेको 10^-12 वाट पर मिटर स्क्वायर छ जुन बेला कि फ्रिक्वेन्सी कति हुनुपऱ्यो त्यो सोर्सको 1 kHz हुनु पऱ्यो है हो यसरी डिफाइन गरेको छ थ्रेसहोल्ड अफ हियरिङलाई भनेको मतलब एउटा हेल्दी इयरले चाहिँ कतिसम्म सुन्न सक्छ भने यदि हेल्दी इयरले यदि एउटा 1 kHz फ्रिक्वेन्सी लिने हो भने त्यसले 10^-12 वाट पर मिटर स्क्वायरको इन्टेन्सिटीसम्म सुन्न सक्छ जसलाई के भन्छ थ्रेसहोल्ड अफ हियरिङ भन्छ अरू क्वेसनले के भन्छ भने डिफाइन 1 bell भनेर सोधेको छ के सोधेको छ डिफाइन 1 bell अब यो बेल भन्ने टर्म आयो यो बेल भन्ने टर्म आयो है यसको बारेमा पछि पनि भन्छ है त्यो पढ्नुभन्दा अगाडि यहाँ बुझौँ है यो बेल भनेको साउन्ड इन्टेन्सिटी लेभलको के हो युनिट हो साउन्ड इन्टेन्सिटी लेभल भन्नु र साउन्ड इन्टेन्सिटी अफ साउन्ड भन्नु डिफ्रेन्ट कुरा हो साउन्ड इन्टेन्सिटी लेभल भन्नु र इन्टेन्सिटी अफ साउन्ड भन्ने के अरे इन्टेन्सिटी अफ साउन्ड भन्नु दुइटा कुरा के हो डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो ठिक छ अब इन्टेन्सिटी अफ साउन्डको युनिट के हुन्छ भने वाट पर मिटर स्क्वायर हुन्थ्यो तर साउन्ड इन्टेन्सिटीको लेभल युनिट के हुन्छ भने बेल हुन्छ के हुन्छ अरे बिइएलएल बेल सरी बिइएल मात्रै लेखिन्छ बेल लेखिन्छ यसलाई सर्टमा के लेखिन्छ बी मात्रै लेखिन्छ तर यो बेल भन्ने बिइएल हुन्छ यसलाई सर्टमा हामी बी लेख्छौँ नि होइन यो बेल भन्ने युनिट भेरी लार्ज युनिट है धेरै लार्ज युनिट हो त्यसैले मान्छेले के हो भने अब बेलमा डिफाइन गरेर भएन होइन अब हामी डेसिबेलमा भन्यौँ अरे अब यसले के लेख्यौँ डेसिबेल जसलाई सर्टकटमा के लेखिन्छ नि डिबी लेखिन्छ डी चाहिँ स्मल लेखिन्छ बी चाहिँ क्यापिटल लेखिन्छ यो बी क्यापिटल चाहिँ यहाँ पनि क्यापिटल चाहिँ त्यो डी चाहिँ स्मल लेखिन्छ है डिबी लेखिन्छ यो चाहिँ के हो स्मल युनिट हो यसले चाहिँ अरू सबैलाई के हो इजिली एक्सप्लेन गर्ने भयो है अब डेसिबेल सरी यो बेल र डेसिबेल लेखेन कस्तो हुन्छ भने यही त हो नि 1 bell भनेको 10 dB यो होइन र यो डेसी भन्ने बित्तिकै टेनको डिफाइन हुन्छ नि 10 times डिफाइन आउँछ नि होइन र हो नि हो अब हेर्ने अब हामीले इन्टेन्सिटी लेभलको हामीले फर्मुला डिराइभ गरेको थियौँ है यसको थ्योरी पार्टमा यदि म बेलमा हेर्छु भने बिटा इज इक्वल टु लग बेस 10 हुन्छ आई बाई आइनर लेखेको हुन्छ यदि मैले डेसिबेलमा हेर्नु पर्यो यसको युनिट के हुन्छ यो हामीले भ्यालु निकालेको के लेख्छौँ हामी बेल भ्यालु बी लेख्छौँ क्यापिटल है यदि हामी डेसिबेलको टर्ममा गर्छौँ भने के लेखिन्छ यही सेम हुन्छ जस्ट यसमा के हो 10 मात्रै मल्टिप्लाई गरिन्छ यसको मैले थ्योरीबाट मजाले भनेको थिएँ है ठिक छ अब यसको युनिट के लेखिन्छ
स्मल डी अनि क्यापिटल बी लेखिन्छ, यो लेखिन्छ, ठीक छ। र क्वेशनले के भन्छ भने वान बेल भने कति हो, वान व्हाट इज वान बेल भने, अथवा डिफाइन वान बेल भन्छ। वान बेल, अब यो बेल भनेको त एक्चुअलमा इन्टेन्सिटी लेभलको युनिट हो क्या हो, इन्टेन्सिटी लेभलको इन्टेन्सिटी लेभलको भ्यालु कति हुनु पऱ्यो, वान बेल सक्सेन छ। अब यो भनेको कसरी डिफाइन गर्ने, अब एकचोटि यहाँ बेल भएर म यो इक्वेसन युज गर्छु है, ठिक छ। अब यहाँ बिटा यहाँ भयो हो क्या, हामीले के थाहा छ भने बिटा इजिकल टु मैले वान निकाल्नु पऱ्यो, यो त युनिट मात्रै भयो, युनिट भयो यसको मलाई मतलबै छैन, युनिट हो एकछिनमा। बिटा इजिकल टु यताबाट मैले के निकाल्नु, वान निकाल्नु पऱ्यो, सरी बिटा इजिकल यताबाट मैले के निकाल्नु, वान निकाल्नु पऱ्यो, तर यहाँ लग छ होइन। अब के छ हामीलाई के थाहा छ भने लग छ टेन छ, यदि लग टेन लग बेस टेन टेन भनेको इजिकल टु वान हो नि होइन र लग म लग मात्रै भन्छ है, लग हुने बित्तिकै यसले एलएन के लग टेन जनाइहाल्छ, यदि मैले नेचुरल लग भन्नु पऱ्यो म एलएन भन्छु है, लग टेन छ है, लग टेन भनेको वान हो नि हो, हामीले किन वान निकाल्नु छ नि त होइन हो, मैले टेन निकाल्नु पऱ्यो, मैले यहाँ एउटा के टेन निकाल्नु पऱ्यो, टेनको पनि निस्किन्छ, जब आईको भ्यालु म टेन आइनेट पुट गर्छु नि त्यो बेला के हो निस्किन्छ, ठिक छ ठिक छ। यदि मैले आइनेट हाल भ्यालु पुट गरेँ के हुन्छ, यदि आउँछ नि के हो वान बेल आउँछ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो आइनेट भनेको के हो, जसको भ्यालु कति हुन्छ आइनेट भ्यालु भन्दाखेरि चाहिँ टेनको पावर माइनस टू बेल वाट पर मिटर स्क्वायर हो क्या हो, यही हो, यसलाई आइनेट लेखिँदो रहेछ, जुन त्यो थ्रेसहोल्ड अफ हेरिङमा हामीले इन्टेन्सिटी अफ साउन्ड पढ्यौँ होइन, मिनिमम इन्सिटी कति हुनु पऱ्यो भन्दाखेरि टेनको पावर माइनस टू बेल हुनु पऱ्यो नि, त्यसलाई हामी के लेखिन्छ इन्टेन, त्यसलाई के भन्छ भने सरी मैले के भने जसलाई आइनेट भनिन्छ क्या हो, अनि के वान बेल आएको होइन आयो डिफाइन भयो, वान बेल भने के रहेछ यो बिटाको भ्यालु वान बेल आएको होइन, कुन बेला आयो भन्दाखेरि जब चाहिँ आईको भ्यालु टेन आएर राखेँ नि हो, डिफाइन वान बेल भन्छ, वान बेल भने के हो, यो इन्टेन्सिटी लेभलको बारेमा मैले थ्योरी पार्टमा धेरै मजाले सिकाएको थिएँ है। अब यो वान बेल कुन बेला भन्दाखेरि वान बेल भनेको त्यो इन्टेन्सिटी हो जसको भ्यालु चाहिँ कति हुनु पऱ्यो, टेन आइनट हुनु पऱ्यो है, वान बेल भनेको के अरे त्यो इन्टेन्सिटी लेभल हो जुन पोजिसनमा चाहिँ इन्टेन्सिटी कति हुनु पऱ्यो भने टेन आइनट हुनु पऱ्यो, यसको थ्योरी पार्ट एक्चुली मजाले हेर्ने है, अनि मजाले क्लियरली डिफाइन गरेको छु। मैले के गरेको छु भन्दाखेरि यतापट्टिबाट मैले सोर्स बनाएको छु, ठिक छ, अनि यस्तो मैले डिस्टेन्स बनाएको छु, यो पोइन्टलाई मैले के भनेको छु भने थ्रेसहोल्ड अफ हेयरिङ भनेको छु, जसलाई मैले के भनेको छु आइनट भनिदिएको छु, सरी सपोज मैले यो पोइन्टलाई आइनट भने है हो, अब योभन्दा भनेको के हो साउन्डको इन्सिटी, साउन्डको जुन निस्किँदा के हो डिस्टेन्सर घटाइ घटाइ जान्छ जान्छ होइन जान्छ नि, यहाँदेखि र यहाँसम्म डिस्टेन्स छ, यो पोजिसनमा इन्सिट कति छ आइनट छ, यहाँदेखि पर सुन्न सक्दैन हो किन हो, अब हामीले त्यस्तो पोजिसन फाइन गर्नु पऱ्यो होइन, यो मैले आयो भने यहाँ फाइन गरेँ जसको भ्यालु चाहिँ कति थियो भन्दाखेरि यो जो डिस्टेन्स हो होइन त्यसभरि के हो टेन आइनट थियो हो हो, अब यहाँ चाहिँ कति हुँदैछ इन्टेन्सिटी लेभल भ्यालु कति रहेछ, यहाँ चाहिँ वान बेल हुँदोरहेछ, यहाँ कति हुन्छ यहाँ जिरो बेल हुन्छ, आइनट भएको ठाउँमा कति हुन्छ इन्टेन्सिटी लेभल जिरो बेल हुन्छ भने टेन आइनटको ठाउँमा कति हुन्छ इन्टेन्सिटी लेभल भने वान बेल हुँदो रहेछ, यसको थ्योरी पार्ट हेर्ने धेरै मजाले बुझिन्छ है, ठिक छ। क्वेसन नम्बर 58, वे डज अन इम्प्टी भेसल प्रड्युस मोर साउन्ड देन अ फिल्ड वान भन्छ, एउटा इम्प्टी भेसलले चाहिँ के हो साउन्ड चाहिँ राम्रोसँग प्रड्युस गर्छ, मोर प्रड्युस गर्छ फिल गरेको भन्दा किन भन्छ, यो क्वेसन 58 सोधेको छ है, मोस्ट इम्पोर्टेन्ट छ, 69 सोधेको छ, 70 सप्लिमेन्टरी सेटमा सोधेको छ, 70 सेट डीमा सोधेको छ, र 73 सप्लिमेन्टरी सोधेको छ। मैले के गरेँ तिनवटा भेसल बनाएँ, भेसल वान भेसल टू भेसल थ्री, भेसल वान भनेको इम्प्टी भेसल हो भनेको मतलब त्यहाँ कुनै एउटा लिक्विड हालेको छैन भनेको, त्यहाँ एयर मात्रै छ भन्न खोजेको, सेकेन्डमा के छ भनेखेरि यसमा मैले कुनै लिक्विड हालेको छु, यो भनेको
फुलफिल गरेको भेसल र थर्ड नम्बरमा के छ भनेको चाहिँ हाफ फिल गरेको भेसल भनेको आधी के छ लिक्विड हालेको छु आधी के छ एयर छ भन्ने खोजेको त्यो लिक्विड पानी पनि हुनसक्छ है अब यो तिनटै भेसललाई मैले स्ट्रोक गरेँ भने साउन्ड प्रड्युस हुन्छ यो केसमा सबैभन्दा राम्रो प्रड्युस हुन्छ यो केसमा साउन्डै खासै प्रड्युस हुँदैन यो केसमा अलिकति हुन्छ तर मजाले सबभन्दा बढी कहाँ हुन्छ यो केसमा हुन्छ जुन चाहिँ इम्प्टी हुनु पऱ्यो इम्प्टीको भन्नाले के हो फेरि केही पनि होइन इम्प्टी भन्नाले त्यहाँ एयर मात्रै छ भन्नु खोज्यो क्या त कुनै एउटा लिक्विड हालेको छैन वाटर हालेको छैन भन्नु खोज्यो क्या हो यस्तो किन हुन्छ भन्दाखेरि यसको एन्सर हेरौँ इम्प्टी भेसल कन्टेन्स मोर एयर छ अब फुल फिलमा त एयरै थिएन हाफ फिलमा अलिक अलिकति एयर थियो अनि सबै के हो लिक्विड थियो म इम्प्टी केस गर्दैछु है किनकि हाम्रो क्वेसनलाई पनि इम्प्टीमा फोकस गरेको छ त्यसैले इम्प्टी भेसल कन्टेन्स मोर एयर हो सो मोर एयर पार्टिकल सेड इन्टु ओसिलेसन अथवा के हो सेड इन्टु के हो भाइब्रेसन भन्छ भनेको जब बेला म स्ट्रोक गर्छु नि होइन यहाँ भएको सबै एयरहरू के हुन्छ सेड इन्टु के हो भाइब्रेसन हुन्छ अरे हो जुन त्यो भाइब्रेसन गर्दाखेरि त्यसको एम्प्लिच्युड हुन्छ नि एउटा एयरको एम्प्लिच्युड धेरैसम्म हुन्छ भनेको चाहिँ क्या यो यसरी हुन्छ ओसिलेट यहाँको एयर यसरी ओसिलेट हुन्छ यहाँको ओसिलेट यसरी यसरी हुन्छ यहाँको पनि यसरी हुन्छ यहाँको पनि यसरी हुन्छ धेरै एयर एयर छ हामीले के पढेको थियौँ भने इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोफेसनल टु के हुन्छ भने एम्प्लिच्युडको स्क्वायरसँग प्रोफेसनल थियो अब यहाँ के भने इच एयर पार्टिकलहरू सेड इन्टु भाइब्रेसन हुन्छ सबैले के गर्छ भन्दाखेरि साउन्ड प्रड्युस गर्छ भनेको मतलब यसको एम्प्लिच्युड पनि बढी हुन्छ इयर म्याक्सिमम इयर के हो मोर एम्प्लिच्युडमा भाइब्रेसन हुन्छ एम्प्लिच्युड पनि बढी हुन्छ र अल्ट गरिएको हुन्छ है अब एम्प्लिच्युड सबैको डिफ्रेन्ट डिफ्रेन्ट होला सेम भन्न मिल्दैन है त्यसैले के हो यो केसमा के देखाउँदाखेरि चाहिँ अल इयर पार्टिकल सेड इन्टु भाइब्रेसन भइरहेको छ र अल इयर पार्टिकल के हो हाई एम्प्लिच्युडमा ओसिलेट भइरहेको छ अब हामीले इन्टेन्सिटी साउन्ड कहाँ सुन्नु पऱ्यो बढी यहाँ सुन्नु पऱ्यो नि ओके न अब यो केसमा एकचोटि हेरौँ यो केसमा के छ यहाँ सबै लिक्विड छ यहाँ एयर पार्टिकलै छैन अब लिक्विडमा चाहिँ साउन्ड सुनिँदैन भन्दाखेरि लिक्विडमा साउन्ड सुनिन्छ सायद एयरमा भन्दा लिक्विडमा बढी ठुलो साउन्ड सुनिन्छ मैले भन्न खोज्छु मतलब जस्तै हामीसँग मसँग के छ भने एउटा ट्युनिङ फोक छ एउटा मसँग प्याड छ हो दुइटालाई हो मसँग छ मैले के अरे ट्युनिङ फोक र प्याडलाई मैले हावामा स्ट्रक गरेँ हो जुन म सुन्छु नि ट्युआ सुन्छु नि हो अब म के गरेँ म पुरै पानीभित्र डुबेँ हो पानीभित्र मैले फेरि त्यही ट्युनिङ फोक र प्याडलाई मैले हिर्काएँ भने सुने के हुन्छ झन् ठुलो आवाज सुनिन्छ एम्प्टी भन्दा फुलफिल पो के देख्यो बढी मात्रामा आवाज सुनि देख्यो होइन सुनिन्छ है किन भन्दाखेरि यो जब एयर मात्रै हुन्छ नि एयरको डिस्टेन्स पर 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 हुन्छ है भनेको एयर पार्टिकल डिस्टेन्स भनेको एटम अथवा मलिकुलको डिस्टेन्स के हुन्छ पर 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 हुन्छ तर कुनै लिक्विड छ भने चाहिँ के हुन्छ नि जुन त्यो मलिकुलको डिस्टेन्स के हुन्छ धेरै नजिक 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 हुन्छ हो जति नजिक भयो नि उति मात्रामै के हुन्छ नि हाम्रो साउन्ड मजाले सुन्छौँ ठुलो साउन्ड सुन्छौँ क्या ठिक छ किनकि हामीले के पर्छ भने भेलोसिटी अफ साउन्ड भनेको के थियो रुट बिटा बाई रुट हो नि होइन जति बी जसको बी ठुलो भयो उति राम्रो सुनिन्छ हो कि हो त्यसैले हामीले के स्पिड भनेको स्पिड बढी सुनिन्छ भनेको तर क्वेसन के छ भन्दाखेरि नि तर यदि हामीले यस्तो गऱ्यौँ भने नि हामीले साउन्ड एक्चुअलमा फुलफिलमा सुनिन्छ भनेको मतलब यस्तो गर्नु पऱ्यो है यो सबै इयर भयो यसको बाहिर पनि इयर हुन्छ होइन हो यसरी ड्याङ्गो ठोकाउने बित्तिकै हो हामी टुङहरूको हामी जस्तै हामी यसको यसको साउन्ड सुन्छौँ ठिक छ तर यो केसमा पनि हामीले ठोक्यौँ भने के हुन्छौँ ढ्याक गरेको मात्रै सुन्छौँ हामी सुन्दिनौँ तर योभन्दा अगाडि केसमा मैले के भनेको थिएँ यदि ट्युनिङ फोकलाई इयरमा बजाउँदाखेरि जुन हामी साउन्ड सुन्छौँ नि जुन हामी लाउडनेसमा साउन्ड सुन्छौँ नि यदि त्यही ट्युनिङ फोकलाई त्यही एम्प्लिच्युड हिर्काउँदाखेरि क्या अन्डर वाटर गर्दाखेरि के हुन्छ भने हामी ठुलो साउन्ड सुन्छौँ तर यो केसमा के भयो भन्दाखेरि यसको बाहिर इयर हुन्छ कि त होइन हुन्छ यसलाई हामीले हिर्काए तापनि यसमा साउन्ड त प्रड्युस हुन्छ ढक गरेर आवाज आउँछ तर जति जुन इम्प्टी भेसमा थियो नि इयर मात्रै भएको त्यस्तो साउन्ड चाहिँ प्रड्युस हुँदैन किन भन्छ है
र यसको एन्सर यहाँ छ कि जब यसमा हामीले स्टार्ट गर्छौँ नि जुन त्यो साउन्ड प्रड्युस हुन्छ नि त्यो लङ टाइपको हुन्छ है जब हामीले यसमा साउन्ड प्रड्युस गर्छौँ नि त्यो भेरी सर्ट टाइपको मात्रै हुन्छ भनेको यसमा लो ड्याम्पिङ हुन्छ अनि यसमा धेरै हाई ड्याम्पिङ हुन्छ इम्टीमा के हुन्छ लो ड्याम्पिङ हुन्छ भने फुलफिलमा के हुन्छ हाई ड्याम्पिङ हुन्छ अब हामी कुन चाहिँ साउन्ड राम्रो लो ड्याम्पिङ राम्रो कि हाई ड्याम्पिङ राम्रो लो ड्याम्पिङ राम्रो यस्तै उयोभन्दा अगाडिको केसमा मेटल बेल र के थियो वुडको बेल थियो नि होइन कुनमा राम्रो सुनिन्थ्यो भने मेटलमा सुनिन्थ्यो किन मेटलमा के थियो लो ड्याम्पिङ थियो वुडमा के थियो हाई सुनिन् के थियो वुडमा के थियो हाई ड्याम्पिङ थियो ठिक छ नि मैले फेरि जस्तै हामीले प्र्याक्टिकल छौँ यसमा टुङ्गर कस्तो आवाज प्रड्युस भइरहन्छ है तर यसमा गऱ्यो भने ढक मात्रै गर्छ केही पनि सुन्दैन हो यसमा हाई ड्याम्पिङ छ यसमा के हो लो ड्याम्पिङ छ हामीलाई त साउन्ड चाहिएको नि सुनौँ सुन्नु मन चाहेको नि होइन त्यो त हिर्काउने बित्तिकै ढक आउँछ त्यतिकै हराइ जान्छ साउन्ड त्यसमा हामीले हिर्काए पनि के हो टुङ गर्छ साउन्ड आइरहन्छ त्यसैले के भयो त्यसको एन्सर के भयो यो तिनवटा भयो है एम्प्टी भेसल कन्टेन्स मोर एयर भन्ने सो मोर एयर पार्टिकल सेड इन्टु ओसिलेसन भन्ने भाइब्रेसन भन्ने अनि यो अल्सो भन्ने के अरे एम इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु के हो एम्प्लिट्युड स्क्वायर पनि भन्ने यसमा एम्प्लिट्युड बढी हुन्छ भन्ने यसको भन्दा है अनि के भने एम्प्टीमा भेसल हुँदा के हुन्छ लो ड्याम्पिङ हुन्छ भन्ने जब फिलफुलमा के हुन्छ हाई ड्याम्पिङ भन्ने यसरी एक्सप्लेन गर्ने है हुन त यसको साउन्डिङ बढी हुन्छ यसको भन्दा है मैले किन भने यदि प्र्याक्टिकल गर्न सकिन्छ नि होइन ट्युनिङ फोक लिएर इयरमा बजाउँदाखेरि जति हामी साउन्डिङ सुन्छौँ नि जुन लाउडनेसको त्यहीलाई हामीले यदि अन्डर वाटर गऱ्यो भने के हो हामी त्योभन्दा बढी सुन्छौँ है ठिक छ